आजको भिडियोमा हामी पोलेको बेला कस्तो प्राथमिक उपचार दिन सकिन्छ त भनेर कुरा गर्नेछौँ। त्योभन्दा पहिला के कारणले पोल्न सक्छ भनेर जानौँ न त। एक, आगोले। दुई, रासायनिक पदार्थ जस्तै एसिडले। तीन, बिजुलीको करेन्टले। चार, तातो तरल पदार्थले। पाँच, सूर्य वा अन्य किरणले। यदि पोलिहालेमा के गर्ने त भनेर जानौँ न त। त्यसको लागि जलेको व्यक्तिलाई थप क्षति हुनबाट बचाउने र आफू र व्यक्ति दुवै आगोको स्रोतको सम्पर्कबाट टाढा बस्ने, त्यसपछि त्यस व्यक्तिलाई सफा ठाउँमा सुताएर रोल गर्ने वा अर्को बाक्लो कपडाले आगो निभाउने। विद्युतीय सम्पर्कबाट हो भने जलेको व्यक्तिको नजिक जानु अघि विद्युतीय स्रोत बन्द छ भनेर निश्चित गर्ने। प्राथमिक उपचार सुरु गर्नु अघि धेरै जलेको छ कि थोरै जलेको छ भनेर वर्गीकृत गर्नुपर्ने हुन्छ। यदि छालाभन्दा ती तलसम्म पोलेको छ, छाला एकदम सुक्खा जस्तो देखिन्छ, छालामा सेतो, खैरो वा कालो प्याचहरू जस्तो देखिन्छ र यदि 3 इन्चभन्दा बढी पोलेको छ वा पुरै हात, खुट्टा, मुखहरू पोलेको छ भने त्यस्तोलाई हामी धेरै पोलेको क्याटेगोरीमा राख्ने गर्छौँ। यदि हल्का रातो देखिन्छ, दुख्छ, फोका जस्तो उठेको छ र 3 इन्चभन्दा सानो पोलेको छ भने त्यस्तोलाई हामी थोरै पोलेको क्याटेगोरीमा राख्ने गर्छौँ। यदि धेरै पोलेको छ भने तुरुन्तै आपतकालीन सेवालाई कल गर्ने र प्राथमिक उपचार सुरु गर्ने। आगोको स्रोतबाट टाढा लगेपछि पहिले व्यक्तिले सास फेर्दै छ कि छैन भनेर जाँच गर्ने। यदि आवश्यक परेमा रेस्क्यु ब्रेथ दिन सुरु गर्ने। जलेको भाग फुल्ने भएकोले गहना, बेल्ट र अन्य वस्तुहरू जलेको ठाउँ र घाँटी वरिपरिबाट हटाउने। एउटा चिसो ओसिलो पट्टी वा सफा कपडाले जलेको भागलाई छोप्ने। ठुलो जलेको भागहरूलाई शरीरको तापक्रम घट्न सक्ने हुँदा पानीमा डुबाएर नराख्ने। जलेको भागलाई उठाएर राख्ने र सम्भव भएसम्ममा मुटुको लेभलभन्दा माथि राख्ने। बेहोस हुने, शरीर फिक्का हुँदै जाने र अरू लक्षण देखाउन थाले तुरुन्तै आपतकालीन सेवालाई बोलाउने वा अस्पताल लैजाने। यदि थोरै मात्र पोलेको छ भने जलेको ठाउँलाई बगिरहने सफा पानीले 10 मिनटसम्म भिजाइराख्ने अथवा भिजेको कपडाले कम्प्रेस गरिराख्ने र बरफ र धेरै नै चिसो पानीको प्रयोग नगर्ने। जलेको भाग फुल्नु अगाडि नै त्यहाँबाट कसिलो गहना, औठी र अन्य सामान निकाल्ने। पोलेको ठाउँको फोकाले संक्रमणबाट बचाउने हुँदा सकेसम्म फोका नफुटाउने। यदि फुटिहालेमा त्यो भागलाई पानीले सफा गर्ने र चाहिएमा एन्टिबायोटिक क्रिम पनि प्रयोग गर्ने, तर टुथपेस्टको प्रयोग चाहिँ नगर्ने। पोलेको ठाउँ शीतल भएपछि सुक्खा हुन नदिने। मोइस्चराइजर, एलोभेरा वा महको प्रयोग गर्ने, तर तेल वा घिउको प्रयोग चाहिँ नगर्ने। त्यसपछि सफा ब्यान्डेजले नकसिने गरी पोलेको भागलाई छोपिने गरी बाँध्ने। यदि आवश्यक परेमा दुखाइ कम गर्ने औषधि जस्तै आइबोब्रुफेन, प्यारासिटामोलको प्रयोग गर्ने। तर आगलाई वा यस्तो अवस्थाबाट कसरी बस्ने त? परम्परागत चुलोको प्रयोग बन्द गर्ने। खाना बनाउँदा खुल्ला कपडा जस्तै साडी लगाएर खाना नबनाउने। यदि बनाउने परेमा एप्रोनको प्रयोग गर्ने। तातो चिजहरूलाई सानो बच्चाबाट टाढै राख्ने। विद्युतीय उपकरणको प्रयोग गर्दा विशेष ध्यान पुर्याउने। चिसो हातले नछुने। धेरै नै घाममा बाहिर जाँदा सनब्लक क्रिम लगाउने। रासायनिक पदार्थ राखेको बट्टालाई लेबल गरेर राख्ने। पोलेको पहिलो 6 घन्टा क्रिटिकल हुने हुँदा विशेष ध्यान पुर्याउने र कुनै समस्या आइपरेमा तुरुन्तै अस्पताल लैजाने। यसरी हामीले पोलेको बेला प्राथमिक उपचार दिन सक्छौँ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।